जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै जी समाचारको साथमा प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषणयुक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषणयुक्त। अब पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा, प्रयोग गर्नुहोस् लक्स हरेक दिन। फेयर एन्ड लभली को नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। नेहा एब्सेन्ट मैम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट, अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। सर्वोत्तम सुपर ग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल। नेपालगञ्ज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर 1 सुनचाँदीबाट बनेका सुन्दर, आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मङ्गलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औँठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौं। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदर लाइन, नेपालगञ्ज। सम्पर्क व्यक्ति शकील अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 9858 21 864 र 9858 20 179। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। धारा, के तपाईले तेलको शुद्धता चेक गर्नु भएको छ? शुद्धता? तपाईले तोरीको तेलको क्वालिटी तपाईको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सक्कली तोरीको तेलमा सधैँ राग आउँछ। नमस्कार, जे नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। प्रधान न्यायाधीश सोलिन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग दर्ता। संवैधानिक निकास दिनका लागि महाअभियोग दर्ता भएको कानून मन्त्री बडुको भनाई। सोमबारका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक फेरि स्थगित। अब फागुन 4 गते बस्ने। नेकपा एमालेको आजदेखि 17 दिने प्रशिक्षण कार्यक्रम सुरु। 6वटा प्रदेशमा पार्टीका उपाध्यक्षले नेतृत्व गर्ने। म्यानमारमा कुगरी सेनाले सत्ता सम्हालेको 1 वर्ष पुरा। 800 भन्दा धेरै कैदी बन्दी रिहा। र 4 देशीय टी20 क्रिकेट सिरिज अन्तर्गतको दोस्रो खेलमा नेपाल पराजित। संयुक्त अरब इमिरेटको जित दर्ता। धारा, के तपाईले तेलको शुद्धता चेक गर्नु भएको छ? शुद्धता? तपाईले तोरीको तेलको क्वालिटी तपाईको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सक्कली तोरीको तेलमा सधैँ। फेयर एन्ड लभली को नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। नेहा एब्सेन्ट मैम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा, प्रयोग गर्नुहोस् लक्स हरेक दिन। प्रस्तुत छ
53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट। सर्वोत्तम सुपर ग्रेडमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल। नेपालगञ्ज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर 1 सुनचाँदीबाट बनेका सुन्दर, आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मङ्गलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औँठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौं। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदर लाइन, नेपालगञ्ज। सम्पर्क व्यक्ति शकील अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 9858 21 864 र 9858 20 179। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। अब समाचार विस्तारमा। कानून मन्त्री दिलेन्द्र प्रसाद बडुले न्यायालयको गरिमा जोगाउने चिन्ता नदेखेकाले प्रधान न्यायाधीश सोरेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग दर्ता भएको बताउनु भएको छ। आइतबार संसद सचिवालयमा सञ्चारकर्मीसँग कुरा गर्दै संवैधानिक निकास दिनका लागि महाअभियोग दर्ता भएको बताउनु भएको हो। उहाँले प्रतिनिधि सभाका सांसदहरूले संवैधानिक निकास खोज्ने प्रयत्न गरेको पनि बताउनु भयो। प्रधान न्यायाधीश भनेको न्यायपालिकाको नेतृत्वकर्ता पनि हो। यो अवरोधलाई फुकाउनका निमित्त हामीले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सरकारमा रहेको कारणले हामीले धेरै हस्तक्षेप गर्न सक्ने अवस्था हुँदैन र पनि हामीले गर्ने आग्रहहरू औपचारिक अनौपचारिक सबै आग्रहहरू हामीले गरिरहेछौँ। तर यो अवरोधको निकास दिने कार्यमा नेतृत्वकर्ताको हैसियतले सम्माननीय प्रधान न्यायाधीशजीको जुन अग्रसरता हुनुपर्थ्यो, जुन तत्परता हुनुपर्थ्यो, जुन चिन्ता हुनुपर्दथ्यो, यो अवरोध ठिक होइन। यो अवरोधलाई फुकाउनका निमित्त र न्यायपालिकाको सम्मान, गरिमा र मर्यादालाई अझ बढाउनका निमित्त, त्यसमाथि आउन सक्ने खतरालाई बचाउनका निमित्त जुन चिन्ता उहाँले लिनु पर्दथ्यो त्यो कुनै चिन्ता देखिएको अवस्था थिएन र यसरी गतिरोधमा यदि न्यायपालिका रह्यो भने न्यायपालिकाको आवश्यकता र यसको गरिमामाथि प्रश्न उठ्ने अवस्था आइरहेको थियो। त्यसकारणले पनि प्रतिनिधि सभाका सांसदहरूले जुन संवैधानिक निकास खोज्ने प्रयत्न गर्नुभयो, सांसदहरूले आफ्नो विवेक प्रयोग गर्छन्। अहिलेको अवस्थाको निकास अब संवैधानिक निकास मात्र बाँकी रहेको अवस्था सबैलाई थाहा छ। त्यसमा सबैले विवेक प्रयोग गर्छन्। यो अवस्था रुचिकर अवस्था होइन मुलुकका लागि। एउटा स्वतन्त्र न्यायपालिका जसलाई अब जनताले सबभन्दा एकमात्र न्याय पाउने र संविधानको रक्षक जुन संस्था हो त्यसमाथि प्रश्न उठ्न सक्ने जुन अवस्था सिर्जना भइरहेको थियो त्यसबाट बाँचेको छ र अब न्यायपालिका अझ एउटा सबैको विश्वास, सबैको सम्मान र भरोसा आर्जन गर्ने संस्थाहरू यसलाई सञ्चालन गर्नुपर्छ। मन्त्री बडुले प्रधान न्यायाधीश विरुद्धको महाअभियोग प्रस्ताव 2/3 पारित हुने दावी गर्नुभयो। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाअभियोग प्रस्ताव दर्ताको कदमलाई स्वागत गरेको छ। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै आइतबार गरिएको आन्दोलनका क्रममा बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीशको बहिर्गमनका लागि दर्ता भएको महाअभियोग प्रस्तावको स्वागत गर्दै सफल हुने दावी गर्नुभयो। उहाँले प्रधान न्यायाधीश मात्र नभई अन्य न्यायाधीशलाई पनि बिचौलियाको काम रोक्दै आफूमा सुधार गर्न सुझाव दिनुभयो। न्यायपालिका सुधार भए अन्य विषयलाई सुधार गर्न सकिने उहाँको भनाइ छ। श्रेष्ठले बारको आन्दोलन व्यक्तिको फाइदाको लागि नभएर समग्र न्यायपालिकाको सुधारका लागि भएको भन्दै प्रधान न्यायाधीशको बहिर्गमन नभएसम्म आन्दोलन जारी रहने बताउनुभयो। के नेतृत्वमा रहेका प्रतिनिधि सभाका सांसदज्यूहरू, माननीय सांसदज्यूहरू छ, म उहाँहरूको नाम नेपाल बारको तर्फबाट औपचारिक रूपमा भोलिका दिनमा राखिनेछ। म आज सबैको नाम नलिकन म सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र जो साथीहरूले अप्रत्यक्ष ढङ्गबाट यो आजको महाअभियोग दर्ता गर्नलाई सफलतामा पुर्याउने कामहरू गर्नुभएको छ। लक्ष्मणलाल कर्ण लगायतका वरिष्ठ अधिवक्ता लक्ष्मणलाल कर्ण लगायतका माननीय सदस्यज्यूहरू समेतलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म यी धन्यवाद दिने क्रममा
केही साथीहरू नेपाल बारको आन्दोलन रोकिनु पर्दछ भन्ने साथीहरू जो कानुन व्यवसायी हुनुहुन्छ, तपाईँहरू पनि नेपाल बारकै सदस्य हुनुहुन्छ, कृपया न्यायपालिकाको सुधारको लागि तपाईँहरूको पनि सहयोग आवश्यक छ। तपाईँहरूले हिजोका दिनमा आज अघि बिहानसम्म जे गर्नुभएको छ त्यसलाई बिर्सनुहोस्। नेपाल बारले तपाईँहरूको जुन हिजोको कदमलाई बिर्सन सक्नेछ कुन बेलामा जब तपाईँहरूले न्यायपालिकाको सुधारको लागि यो अहिले जो महाअभियोग दर्ता भएको छ त्यो सफलतामा पुर्याउनको लागि तपाईँहरूको योगदान दिनुहुनेछ। तपाईँहरूले पनि अब सजिलोको लागि यो बाटो सजिलोको लागि तपाईँहरूले हिजोका दिनमा नेपाल बारको विरुद्धमा जे जस्तो कुराहरू गर्नुभयो त्यसलाई विरुद्धमा हामीले लिँदैनौँ। न्यायपालिका सुधारको लागि बाटो फरक रूपमा लिनुभएको रूपमा लिन चाहन्छौँ। तर तपाईँहरूले अझ पनि यदि आफूलाई सुधार गर्न चाहनु भएन भने नेपाल बार कानुन व्यवसायी मित्रहरूले तपाईँहरूलाई क्षमा दिने छैन। यो कुरा म नेपाल बारको अध्यक्षको हैसियतले सम्पूर्ण 11,000 कानुन व्यवसायी 20,000 अधिवक्ताज्यूहरूको सबैको तर्फबाट तपाईँहरूलाई हार्दिकतापूर्वक म विनम्र अनुरोध गर्दछु, कृपया आफूलाई सुधार गर्ने काममा लाग्नुहोस्। यो आज तपाईँहरूले जो अभियानको रूपमा महाअभियोग प्रस्ताव दर्ता गर्नुभएको छ त्यो सफल प्राप्त गर्नको लागि तपाईँहरूको योगदान रहनेछ, जसले हाम्रो बारको आन्दोलनको लागि हाम्रो बारको मागलाई 20% मात्र तिमीहरूको माग रहेको छ, 100% गर्नुपर्दछ भन्ने जो सुझाव हामीलाई एउटा रचनात्मक सुझाव दिनुभएको छ, तपाईँहरूले पनि कमसेकम 20% त सफल भयो भनेर त्यो 20% सफल पार्नेतर्फ तपाईँले 100% सहयोग गर्नुहुनेछ। यो भयो भने न्यायपालिका सुधार भयो भने भोलिका दिनमा बाँकी रहेका कुराहरू सुधारको अभियान अन्तर्गत तपाईँहरूकै सहयोगबाट तपाईँहरू मार्फत नै संविधानमा सुधार गर्नुपर्ने कुरा छन्, कानुनमा सुधार गर्नुपर्ने कुराहरू छन्, त्यसतर्फ पनि यहाँहरूको सहयोग हामीले पाउनेछौँ। नेपाल बारले उठाएको आन्दोलन केवल व्यक्तिको फाइदाको लागि होइन, सिङ्गो न्यायपालिकाको लागि, सिङ्गो राज्यको लागि, सिङ्गो देशको लागि यो सुधारको आन्दोलन भएको हो भन्ने ठानेर त्यसतर्फ योगदान यहाँहरूबाट पनि निसङ्कोच ढङ्गबाट यो आन्दोलनलाई सहभागी गराइदिनुहुनेछ गर्नुहुनेछ भन्दै हाम्रो आन्दोलन निरन्तर जारी रहन्छ जबसम्म बहिर्गमन हुँदैन, जबसम्म न्यायपालिकाको सुधार हुँदैन, तबसम्म हामीले राष्ट्रिय सम्मेलनको नामबाट, निर्वाचनको नामबाट, आन्दोलनको नामबाट हामी आन्दोलन गर्दै जानेछौँ, निरन्तर जारी रहनेछ। त्यस्तै सर्वोच्च बारका अध्यक्ष पूर्णमान साकेले महाअभियोग प्रस्ताव दर्ता भएसँगै प्रधान न्यायाधीशलाई सर्वोच्चमा बस्ने अनुमति नभएको र निलम्बित प्रधान न्यायाधीश भएको बताउनुभयो। उहाँले अर्को प्रधान न्यायाधीशको शपथ नभएसम्म आन्दोलन जारी रहने स्पष्ट पार्नुभयो। त्यो भन्दै गर्दाखेरि म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने नेपाल बारको नेतृत्वमा चलेको यो आन्दोलन उहाँलाई महाभियोगको प्रक्रियाबाट निलम्बित भएको कारणबाट मात्र हाम्रो आन्दोलन सकियो भन्ने चाहिँ होइन। हाम्रो आन्दोलन निरन्तर जारी छ। उहाँलाई बहिर्गमनबाट होस्, राजीनामाबाट होस् या महाभियोग प्रक्रियाबाट होस्, उहाँ पदच्युत भएर अर्को प्रधान न्यायाधीशको विधिवत नियुक्ति भएर शपथ ग्रहण नगरेसम्म हाम्रो कार्यक्रम जारी रहन्छ। र अर्को कुरा के हो भनेदेखि चाहिँ हाम्रो नयाँ नेतृत्व आइसकेपछि सुधारका धेरै कुराहरू हामी गर्न बाँकी छौँ। नयाँ नेतृत्वसँग हाम्रो निरन्तर सुधारको कार्यक्रमहरूको सम्बन्धमा हामी वार्ता गर्छौँ। त्यसअघि आइतबार सर्वोच्च अदालत परिसरमा प्रदर्शन गर्न खोज्ने कानुन व्यवसायी र प्रहरी बीच झडप भएको थियो। बारले आइतबारदेखि पुनः भौतिक उपस्थितिमा आन्दोलनका कार्यक्रमलाई अघि बढाएको हो। राष्ट्रिय सभाका उपाध्यक्ष र प्रदेश सभाका उपसभामुखहरूले लैंगिक समावेशीकरणका सवालमा संविधानमा उल्लेख भएका व्यवस्थालाई कार्यान्वयनका लागि पहल कदमी गर्नुपर्ने जनाएका छन्। आइतबार सिंहदरबारमा राष्ट्रिय सभाका उपाध्यक्ष र प्रदेश सभाका उपसभामुखहरू बीचको अन्तर्क्रियाका निष्कर्षबारे जानकारी दिँदै राष्ट्रिय सभाका उपाध्यक्ष शशिकला दाहालले
सङ्घ प्रदेश र स्थानीय तहका साथै राज्यका हरेक निकायमा लैङ्गिक समावेशीकरणलाई लागू गर्न 1/3 महिलाहरूलाई सहभागी गराई संवैधानिक व्यवस्थाको पूर्ण कार्यान्वयन गर्नुपर्ने निष्कर्ष निकालेको जानकारी दिनुभयो। संविधानको धारा 284 मा रहेको संवैधानिक परिषद सम्बन्धी व्यवस्थामा राष्ट्रिय सभा उपाध्यक्षलाई पनि समावेश गरी संविधान संशोधन गर्नुपर्ने, मौलिक हक अधिकार सम्बन्धी कानुनहरू कार्यान्वयन गर्न संसदीय निगरानी बढाउनु आवश्यक पहल गर्नुपर्ने दाहालले बताउनुभयो। सभा सञ्चालन तथा सचिवालय सञ्चालन सम्बन्धी काम कारबाही सभामुख र उपसभामुख एवं अध्यक्ष र उपाध्यक्षको ठोस कार्यविभाजन नीतिगत रूपमा गर्न पनि उहाँले माग गरेको बताउनुभयो। मध्ये र मुख्यमन्त्री, प्रदेशको मुख्यमन्त्री र प्रदेशको प्रमुख लगायत 1/3 कम्तीमा पनि 3 जना महिला हुनुपर्ने, त्यस्तै 7वटा प्रदेशमा सभामुख र उपसभामुख मध्ये कम्तीमा 3 जना अथवा 1/3 उपसभामुख मात्रै नभएर सभामुख पनि महिलाहरू हुनुपर्ने भनेर हामीले यहाँ माग राखेको। त्यस्तै स्थानीय निकायमा पनि अध्यक्ष र मेयर र अध्यक्ष मध्येमा महिलाहरू त्यही हिसाबले हुनुपर्ने भनेर हामीले राखेका छौँ। त्यस्तै संविधानको धारा 284 मा रहेको संवैधानिक परिषद सम्बन्धी व्यवस्थामा राष्ट्रिय सभा उपाध्यक्षलाई पनि समावेश गरी संविधान संशोधन गरियोस् भन्ने एउटा बुँदा रहेको छ। त्यस्तै प्रदेश लोकसेवा आयोगको सिफारिस समितिमा मुख्यमन्त्री, सभामुख र प्रतिपक्षी दलको नेतालाई तोक्ने गरी ऐन निर्माण गरिएको छ। यसले उक्त सिफारिस समिति अपवाद बाहेक महिला विहीन हुने स्थिति भएकाले प्रदेश सभाका उपसभामुखलाई पनि सिफारिस समितिमा थप गरियोस् भन्ने हामीले राखेका छौँ। त्यस्तै अर्को छ सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर सम्बन्ध व्यवस्थित गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट पारित भई प्रमाणीकरण भइसकेपछि त्यसको आधारमा प्रदेशमा सङ्घ, प्रदेश र स्थानीय तहका साझा अधिकारका सूचीहरूमा आधारित ऐन कानुनहरू बन्न सकेका छैनन्। समन्वय, सहकार्य, सहअस्तित्वको आधारमा त्यसलाई प्रदेश तहमा कार्यान्वयन गर्न पहल कदमी बढाइयोस् भन्ने हामीले एउटा बुँदा छ। त्यस्तै अर्को मौलिक हक र अधिकार सम्बन्धी कानुनहरू निर्माण भए पनि कार्यान्वयन भइरहेका छैनन्, तिनलाई कार्यान्वयन गर्न संसदीय निगरानी बढाउन आवश्यक पहल गरियोस्। माघ 26 र 27 गते काभ्रेको धुलीखेलमा सम्पन्न राष्ट्रिय सभाका उपाध्यक्ष र प्रदेश सभाका उपसभामुखहरू बीचको अन्तर्क्रिया एवं अनुभव आदान प्रदान कार्यक्रमका विभिन्न एजेन्डाहरूलाई राष्ट्रपति र प्रधानमन्त्री समक्ष पनि राखिएको बताइएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा महाअभियोग प्रस्ताव दर्तासँगै निलम्बनमा परेपछि सर्वोच्चका वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्कीले कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्ने भएका छन्। प्रधान न्यायाधीशको अनुपस्थितिमा वरिष्ठतम न्यायाधीशले कार्य सम्पादन गर्ने परम्परा अनुसार कार्कीले जिम्मेवारी पाउने भएका हुन्। महाअभियोगको टुङ्गो नलागेसम्म निलम्बनमा रहने र कुनै काम कारबाही गर्न नपाउने संवैधानिक व्यवस्था भएकाले कार्कीले कायम मुकायम जिम्मेवारी पाउने भएका हुन्। नेपाली कांग्रेसले सिन्धुपाल्चोकमा निशुल्क स्वास्थ्य सामग्री वितरण गरेको छ। सिन्धुपाल्चोक जिल्लाका क्षेत्र नम्बर 1 अन्तर्गत 12 विषयमा आयोजित कार्यक्रममा कांग्रेसका केन्द्रीय सदस्य मोहन बहादुर बस्नेतले पहिला जनता बचाऊ, राजनीति पछि गरौँला भन्ने नाराका साथ स्वास्थ्य सामग्री वितरण गर्नुभएको हो। 12 विषय नगरपालिका लिसङ खुपाखर गाउँपालिका, भोटेकुसी गाउँपालिका, त्रिपुरा सुन्दरी गाउँपालिका लगायतका पालिका अन्तर्गत पर्ने सम्पूर्ण घर परिवार, बस्दै, स्कुल, कलेज, राष्ट्रसेवा कर्मचारी लगायत मास्क बोक्ने गरी पारासिटामोल तथा मास्क हस्तान्तरण गरिएको बस्नेतले जानकारी दिनुभयो। उहाँले निशुल्क वितरणका लागि ठूलो परिमाणमा पारासिटामोल लगायत स्वास्थ्य सामग्रीहरूको व्यवस्थापन गरिएको जानकारी दिनुभयो। अहिले जनताको जीवन रक्षा गर्ने र समस्या बुझ्ने पार्टी कांग्रेस मात्र भएको उहाँले बताउनुभयो। अप्ठ्यारो परेको बेलामा कांग्रेसका सबै साथीभाइ मिलेर सिन्धुपाल्चोक जनतालाई हरेक अप्ठ्यारोको बेलामा सहजीकरण गर्ने, सुविधा दिलाउने, सहयोग गर्ने काम हामीले गरिआएको हो। र अब मेरो खुट्टा एउटा चाहिँ प्लास्टर गरेर म एक ठाउँमा बसिरहँदा चाहिँ साँच्चै नै यो कोरोनाको यो तेस्रो भेरिएन्टले बढी दुःख दिएला भन्ने हिसाबले अब यसरी भएन। म एकजनाले चाहिँ अलि असुविधा भोग्दा चाहिँ सिन्धुपाल्चोक जिल्लाका
तमाम साथीभाइहरू, यहाँका नागरिकहरू, यहाँका विद्यार्थीहरू, यहाँका अभिभावकहरू र यहाँ भएका कर्मचारीहरू समेत हामीले यो कर्मचारीहरूलाई पनि दिने हो, राष्ट्र सेवक कर्मचारीलाई पनि यो बाँड्ने नै हो। तपाईँहरूले 9 वटा भवन पर्ने पनि बनाउनुहोस्, होइन जतिवटा वडा चाहिँ खाद्य त्यति बनाउने पनि बनाउनुहोस्। र तपाईँहरूले चाहिँ यो चाहिँ गाउँपालिकाका साथीहरू र वडाका साथीहरू बसेर अनि आफ्नो वार्डलाई चाहिने सामानहरू बुझ्नुहोस्। त्यो सामानहरू बुझेको 1 हप्ताभित्रमा तपाईँहरूले सबै जनताको घर घरमा तपाईँ जानुहोस् र धुरी गन्ती तपाईँले जानुपर्छ र त्यसको प्रतिवेदन तपाईँले क्षेत्रीय समितिमा पेश पनि गर्नुपर्छ र त्यसमा भोलि जनतालाई स्वास्थ्य सम्बन्धी परेका अरू समस्याहरूका बारेमा पनि तपाईँले टिपोर गरेर लिएर आएर क्षेत्रीय समितिमा चाँडै मिटिङ राख्छ। तपाईँको सकेपछि फेरि त्यो मिटिङमा चाहिँ यो पेश गर्न मिल्छ। तपाईँले ती कुरा पनि जनतालाई अप्ठ्यारो परेका कुरा के छ, काङ्ग्रेसले कति सहयोग गर्न सक्छ। हामीले भनेका छौँ नि, सधैँभरि जनताको साथमा नेपाली काङ्ग्रेस, गरिबको साथमा नेपाली काङ्ग्रेस, विपदमा परेका मान्छेहरूको साथमा नेपाली काङ्ग्रेस। कार्यक्रममा माओवादी र एमालेका कार्यकर्ताहरूलाई नेता बस्नेतले काङ्ग्रेस प्रवेश गराउनु भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन टुटाउन, सरकार गिराउन र निर्वाचन प्रक्रिया बिथोल्न अनेक प्रपञ्च भइरहेको बताउनु भएको छ। 27औं जनयुद्ध दिवसका अवसरमा आइतबार पार्टी कार्यालय पेरिस टाढामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले प्रतिगमन विरोधी सत्ता गठबन्धन विरुद्ध षड्यन्त्रहरू जारी रहेको बताउनु भएको हो। उहाँले अहिलेको गठबन्धन संविधानको रक्षा, लोकतान्त्रिक गणतन्त्र र राष्ट्रियताको रक्षाका लागि बनेको भन्दै कुनै एउटा खास परियोजनाका लागि गठबन्धन नगरेको स्पष्ट पार्नुभयो। उहाँले गठबन्धन जुन मूल्य र मान्यतामा रहेर गठबन्धन बनाएको हो त्यसैमा जनता समेत दृढ रहेको जिकिर गर्नुभयो। प्रचण्डले प्रतिनिधि सभाको बैठक प्रधानमन्त्री शेरबहादुर देउवाले भने अनुसार पछि सारिए पनि आरोप आफूमाथि लगाइएको गुनासो गर्नुभयो। उहाँले माओवादी नेतृत्व र नेताहरूलाई बदनाम गराउने षड्यन्त्र अनुसार आफूमाथि आरोप लगाइएको जिकिर गर्नुभयो। कुनै तरिकाले प्रतिगमन विरोधी आन्दोलनका कारण त्यो प्रक्रियाबाट पैदा भएको यो गठबन्धनलाई टुटाउनको निम्ति, यो सरकारलाई गिराउनको निम्ति, निर्वाचन प्रक्रियालाई बिथोल्नको निम्ति अनेक खालका प्रपञ्चहरू छन्, भइरहेका छन्। तपाईँ हामीले देखिरहेका छौँ। हामीले गठबन्धन बनाउँदा केही सैद्धान्तिक र केही राजनीतिक मान्यताहरूलाई अगाडि सारेका थियौँ र तिनै मान्यताका आधारमा गठबन्धन बनाएका हौँ। तपाईँ हामी सबैलाई थाहा छ, संविधानको रक्षा, लोकतान्त्रिक गणतन्त्रको रक्षा र राष्ट्रियताको रक्षामा हामी एकमत भएर त्यसैलाई लिपिबद्ध गरेर त्यसैको आधारमा आन्दोलित हुँदै हाम्रो गठबन्धन बनेको हो र यो सरकार पनि गठन भएको हो। हामीले कुनै देश विशेषसँग गरेका सहमति, सम्झौता या परियोजना या आर्थिक सहयोग, लेनदेन त्यसको आधारमा गठबन्धन बनाएको होइन र यो गठबन्धन सुदृढ हुँदै जाने या कमजोर बन्ने भन्ने कुरा हामीले यो गठबन्धन निर्माण गर्दा जुन सैद्धान्तिक र राजनीतिक मान्यतामा खडा थियौँ, हामी त्यही मान्यतामा खडा भएर यो गठबन्धनलाई अगाडि बढाउनु पर्दछ र नेपालको संविधान, नेपालको गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र र राष्ट्रियताको रक्षा म सम्पूर्ण नेपाली जनसमुदाय, सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु। हामी सबैले यो कुरालाई विचार गरौँ। संविधानको रक्षा, लोकतन्त्रको रक्षा र राष्ट्रियताको रक्षाको निम्ति गठबन्धन गरिएको हो। कुनै एउटा खास परियोजना गर्ने या नगर्ने भन्ने आधारमा यो गठबन्धन गरिएको होइन। आज यदि कसैले कुनै एउटा परियोजनासँग सम्बन्धित गराएर गठबन्धनको भाग्य र भविष्य बारे सोध्छ भने त्यसको हाम्रो ऐतिहासिक धरातल भत्काउने जस्तै हुन जान्छ। म यो पक्षमा आम जनतासँग अपिल गर्न चाहन्छु। हामीले यो गठबन्धन जुन मूल्य, जुन मान्यतामा टेकेर चाहिँ बनाएका हौँ, हामी त्यसैमा दृढ रहौँ। आम जनताले हामीलाई जे उद्देश्यको निम्ति साथ दिएको हो, मलाई विश्वास छ जनता अहिले पनि त्यही विश्वासमा, त्यही भरोसामा छन्
त्यसकारण जनताको यो भावना, जनताको यो समर्थन, भरोसालाई हामी कसैले पनि मिनिमाइज गर्न हुँदैन। हामी सबैले त्यसलाई उच्च सम्मान गर्नुपर्दछ र त्यसको जनताको त्यो मर्म र भावना अन्तर्गत नै अरू सबै परिघटनाहरू हुन्छन्। सदनको बारेमा मिडियामा आयो, सभामुखलाई प्रचण्डले भनेर 10 दिन सारियो सदन, प्रधानमन्त्रीले नचाहँदै फेरि चाहिँ 6 दिन सारियो, प्रधानमन्त्रीले नचाहँदै प्रचण्डको आदेशमा अग्निसाप कोटा चाहिँ सभामुख होइन आदि इत्यादि। मैले एउटा सानो उदाहरणको रूपमा मात्रै यो भन्न खोजेको हो। हामी हिजो छलफल गर्यौँ, यो के विचित्र हो। यो प्रधानमन्त्री आफैले कोभिडको यो स्थितिमा 10 दिन सार्नुपर्छ भनेर प्रस्ताव राख्नुभयो, मैले ठिकै हो भने। अनि सञ्चार मन्त्रीले सभामुखलाई फोन गरेर हाम्रै अगाडिबाट 10 दिन सार्न पर्यो सभामुखजी भनेर सञ्चार मन्त्रीले भन्नुभयो। तर मिडियामा चाहिँ प्रचण्डलाई के गरी बदनाम गर्न सकिन्छ यो प्रक्रियामा र जनतालाई के गरी भ्रमित पार्न सकिन्छ भन्ने षड्यन्त्रको अङ्गको रूपमा प्रचार गरियो। हिजो प्रधानमन्त्रीजीले भन्नुभयो, भनिदिनुहोस् जनतालाई यो झुटो कुरा हो, प्रधानमन्त्रीले नै गरेको भनिदिनुहोस् भनेर भन्नुभयो। म आज त्यो भन्न पनि चाहेँ। मैले यो त सानो उदाहरण भनेको। प्रचण्डले अहिलेको अवस्थामा जनयुद्धको महत्व स्थापित हुँदै गएको धारणा राख्नुभयो। कार्यक्रममा सिन्धुलीका दीर्घराज श्रेष्ठलाई माओवादीमा प्रवेश गराइएको थियो। सोमबारका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक फेरि स्थगित भएको छ। संसद सचिवालयका महासचिव भरतराज गौतमले एक सूचना जारी गर्दै बैठक स्थगित भएको जानकारी दिनुभएको हो। जारी सूचनामा भनिएको छ, फागुन 2 गते सोमबार बस्ने गरी निर्धारण भएको प्रतिनिधि सभाको बैठक विशेष कारणले उक्त दिन र समयमा बस्न नसक्ने भएकोले प्रतिनिधि सभा नियमावली 2075 को नियम 6 को उपनियम 3 बमोजिम सम्माननीय सभामुखज्यूले मिति 2078 साल फागुन 4 गते बुधबार दिनको 1 बजे बैठक बस्ने गरी निर्धारण गर्नुभएको बेहोरा माननीय सदस्यहरूको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। शनिबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउवालाई फागुन 2 को प्रतिनिधि सभा बैठक सार्न प्रस्ताव गरेका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यसअघि नै बैठक सार्न माग गर्दै आइरहेको थियो। नेकपा एमाले पार्टीबाट निष्कासन गरेका माधव नेपाल सहित 14 सांसदलाई कारबाहीको माग गर्दै सर्वोच्च अदालतमा परेको रिट निवेदनमा सुनवाई हुँदैछ। 14 जना सांसदलाई कारबाही र नेकपा समाजवादीको खारेजीको माग गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको तर्फबाट भदौ 17 गते दायर रिट निवेदनमा लामो समयदेखि हेर्न नभ्याइने भन्दै सर्वोच्चले पन्छाउँदै आएको थियो। रिट निवेदनको आज पेशी तोकिएको हो। रिटमा सभामुख अग्निप्रसाद सापकोटा, निर्वाचन आयोग माधव कुमार नेपाल सहित 14 सांसद, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय लगायतलाई विपक्षी बनाइएको छ। नेकपा एकीकृत समाजवादीका भातृ संगठनहरूले अमेरिकन सहयोग परियोजना एमसीसी विरुद्ध देशव्यापी प्रदर्शन गरेको छ। एमसीसी राष्ट्रिय हित, सुरक्षा र सार्वभौमिकता विपरीत रहेको भन्दै उनीहरूले काठमाडौँ लगायत देशभर प्रदर्शन गरेका हुन्। काठमाडौँमा माइती घरदेखि बानेश्वरसम्म विरोध र्याली निकालिएको थियो। कालोपट्टी सहित विरोधमा उत्रेका प्रदर्शनकारीले एमसीसी खारेज कर, वैदेशिक हस्तक्षेप अन्त्य गर, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन लगायतका नाराबाजी सहित प्लेकार्ड प्रदर्शन गरेका थिए। एमसीसी को विरोधमा यति बेला विभिन्न राजनीतिक दल र तिनका भातृ संगठनहरूले प्रदर्शन गर्दै आइरहेका छन्। नेपालमा एमसीसी को विषय पछिल्लो समय थप पेचिलो बन्दै गइरहेको छ। एमसीसी संसदमा टेबल गर्ने कि नगर्ने भन्ने विषयमा सत्ता साझेदार दलहरू एकमत हुन सकेका छैनन्। नेकपा एमाले आजदेखि स्थानीय तह निर्वाचनको तयारीका लागि 17 दिने प्रशिक्षण कार्यक्रम सुरु गरेको छ। प्रदेश 1 मा आजदेखि सुरु भएको प्रशिक्षण फागुन 17 मा सुदूरपश्चिम प्रदेशको प्रशिक्षणसँगै समापन हुनेछ। अध्यक्ष केपी शर्मा ओलीले गत यो कार्यक्रमको भर्चुअल माध्यमबाट उद्घाटन गर्नुभएको थियो। प्रशिक्षण कार्यक्रममा नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशनबाट पारित गरेको कार्यदिशा, एमाले संघीय र प्रदेश सरकार गरेका विकास निर्माण, सामाजिक सेवा, कूटनीतिक कामका बारेमा जानकारी गराइनेछ। यसैगरी स्थानीय तहको निर्वाचनको तयारी, स्थानीय तहमा हालसम्म भएका राम्रा कामहरू प्रशिक्षणका मुख्य विषय छन्। यसैगरी स्थानीय तहको आगामी निर्वाचनमा विजयी हुनका लागि पार्टीले अपनाउनु पर्ने रणनीति, स्थानीय पार्टी कमिटीको भूमिका आदिका बारेमा
विस्तृत रूपमा प्रशिक्षणमा छलफल गरिने स्थानीय तह विभाग प्रमुख देवेन्द्र दाहालले जानकारी दिनुभयो। प्रशिक्षणका लागि 6 वटा प्रदेशमा पार्टीका उपाध्यक्षले नेतृत्व गर्नेछन्। लुम्बिनी प्रदेशमा महासचिव शंकर पोखरेलले नेतृत्व गर्ने महासचिव प्रदीप गेवालीले जानकारी दिनुभएको छ। सीमावर्ती भारतीय बजार रूपैडीहाबाट बाँके प्रहरीले 5 जना किशोर किशोरीको उद्धार गरेको छ। अभिभावकहरूले आफ्ना किशोर किशोरी हराएको सूचना प्रहरीलाई दिएपछि इलाका प्रहरी कार्यालय जमुनाहाबाट प्रहरी नायब निरीक्षक मिनबहादुर विष्टको नेतृत्वमा खटिएको प्रहरी टोलीले सीमापारी रूपैडीहा बजारबाट उनीहरूको उद्धार गर्न सफल भएको हो। विष्टका अनुसार बैजनाथ गाउँपालिका 6 बाँकेकी 18 वर्षीय तारा सुनार, कोहलपुर नगरपालिका 11 की 18 वर्षीय स्मारिका शाही, कोहलपुर नगरपालिका 3 का 16 वर्षीय सागर चन्द, बाँसगढी नगरपालिका 2 बर्दियाका 18 वर्षीय आदर्श सुनार र सुही स्थानका 19 वर्षीय सुजित सुनारलाई उद्धार गरिएको हो। उनीहरूलाई सोधपुछ गरेर परिवारको जिम्मा लगाइएको बाँके प्रहरीले जनाएको छ। 27औं जनयुद्ध दिवसको अवसरमा कोहलपुरमा रक्तदान कार्यक्रम आयोजना गरिएको छ। नेकपा माओवादी केन्द्र कोहलपुर कमिटीका आयोजनामा रक्तदान कार्यक्रम आयोजना गरिएको हो। तत्कालीन नेकपा माओवादीको आह्वानमा 2052 फागुन 1 गते व्यवस्था परिवर्तनको लागि जनयुद्ध थालेको थियो। उक्त सशक्त आन्दोलन करिब 10 वर्ष चल्यो। विक्रमसम्म 2063 मा माओवादी शान्ति प्रक्रियामा आएको हो। जनयुद्ध सुरु भएको दिनको सम्झनामा आयोजना गरेको रक्तदान कार्यक्रममा करिब 3 दर्जन बढीले रक्तदान गरिएको हो। बृहत रक्तदान तथा शुभकामना आदान प्रदान कार्यक्रमको उद्घाटन कोहलपुर कमिटीका इन्चार्ज तथा लुम्बिनी प्रदेश कमिटी सदस्य नरेन्द्र न्यौपानेले गर्नुभएको थियो। उहाँका अनुसार देशको व्यवस्था परिवर्तनको लागि जनताको साथसहित जनयुद्ध सुरु भएको थियो। उक्त अवसरमा नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ताहरूको सहभागिता रहेको थियो। जी नेपाल न्युजमा अब एकैछिन विश्राम अगाडि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधान न्यायाधीश सोलिन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग दर्ता, संवैधानिक निकास दिनका लागि महाअभियोग दर्ता भएको कानून मन्त्री बडुको भनाई। सोमबारका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक फेरि स्थगित, अब फागुन 4 गते बस्ने। नेकपा एमालेको आजदेखि 17 दिने प्रशिक्षण कार्यक्रम सुरु, 6 वटा प्रदेशमा पार्टीका उपाध्यक्षले नेतृत्व गर्ने। म्यानमारमा कु गरी सेनाले सत्ता सम्हालेको 1 वर्ष पुरा, 800 भन्दा धेरै कैदी बन्दी रिहा। र 4 देशीय टी20 क्रिकेट सिरिज अन्तर्गतको दोस्रो खेलमा नेपाल पराजित, संयुक्त अरब इमिरेटको जित दर्ता। विश्राम पश्चात अब बाँकी समाचार। साँखु साली नदी स्थित माधव नारायण व्रतका व्रतालुले तीर्थयात्राका क्रममा आइतबार भक्तपुरको चाङखु नारायण मन्दिरमा पूजा आजा आराधना गरेका छन्। व्रतालु साँखु स्थित साली नदीबाट पैदल यात्रा गरी चाङखु नारायण मन्दिरमा पुगेका थिए। पहिलो चरणको तीर्थयात्राका क्रममा व्रतालुले वज्र योगिनी पशुपतिनाथ शेषनारायणमा विशेष पूजा आराधना गरी पहिलो चरणको तीर्थयात्रा समापन गरेका थिए। दोस्रो चरणको तीर्थयात्राका क्रममा उनीहरू पनौतीमा पूजा आराधना गरेका थिए भने तेस्रो चरणको तीर्थयात्राका क्रममा माघ शुक्ल द्वादशीका दिन आइतबार बिहान चाङखु नारायणमा स्नान एवं पूजा आराधना गरेका हुन्। चाङखु नारायणबाट साँखु फर्केपछि तेस्रो चरणको तीर्थयात्रा पनि समापन गरिन्छ। पौष शुक्ल पूर्णिमादेखि सुरु भएको माधव नारायण व्रत माघ शुक्ल पूर्णिमासम्म चल्छ। साँखु साली नदीमा यस वर्ष 106 महिला र 19 पुरुष गरी 125 जना व्रत बसेका छन्। माघ महिनामा माधव नारायणको व्रत गरेमा मनोकांक्षा पूरा हुने, विवाहित महिलाले अटल सौभाग्य एवं सुख शान्ति र अविवाहित महिलाले चिताएको वर पाउने धार्मिक विश्वास रहेको छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले महादेव समीप पाऊ भनी सर्वप्रथम माधव नारायण एवं श्री स्वस्तानीको व्रत गरेको स्कन्द पुराणमा उल्लेख छ। त्यस बेलादेखि नै माधव नारायण र श्री स्वस्तानीको व्रत बस्ने परम्परा सुरु भएको विश्वास गरिन्छ। माघ शुक्ल पूर्णिमाका दिन व्रतालुले साङ्गे गरी व्रत समापन गर्दछन्। प्रेस चौतारी नेपालको आज काठमाडौँमा बसेको सचिवालय बैठकले प्रेस चौतारी नेपालको 9औं राष्ट्रिय महाधिवेशन यही फागुन 27 र 28 गते पोखरामा गर्ने निर्णय गरेको छ। यसअघि गत माघ 22 गतेका लागि तोकिएको महाधिवेशन कोरोना महामारीको कारण रोकिएको थियो। चौतारीका अध्यक्ष गणेश बस्नेतको अध्यक्षतामा आज बसेको उक्त बैठकले प्रदेश अधिवेशन यही फागुन 21 गते गर्ने तय गरेको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरीले मोबाइल फोन बोक्न नपाउने भएका छन्। महानगरीय प्रहरी विमानस्थल सुरक्षा कार्यालयले ड्युटीमा खटिने प्रहरीलाई ड्युटी समयमा मोबाइल बोक्न निषेध गरेको हो। कार्यालयका प्रमुख प्रहरी वरिष्ठ परीक्षक एसएसपी भीमप्रसाद ढकालले विमानस्थलको सुरक्षा ड्युटी समयमा अनावश्यक मोबाइलको प्रयोग तथा अनावश्यक फोन कलले कर्मचारीको काममा पर्ने असरलाई मध्यनजर गर्दै यो नियम लागू गरिएको जानकारी दिनुभयो। केही समय अघि मात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयले पनि त्यहाँ कार्यरत कर्मचारीलाई कामको समयमा मोबाइल फोन चलाउन रोक लगाएको थियो। विभागले एक सूचना जारी गर्दै आफ्ना कर्मचारीले सेवा प्रदान गर्ने क्रममा मोबाइल चलाउन मात्र नभई साथमा नराख्न पनि निर्देशन दिएको थियो। डडुवा गाउँपालिकाले छात्रा प्रोत्साहन अन्तर्गत एसई उत्तीर्ण गरेका छात्राहरूलाई साइकल वितरण गरेको छ। बजारसम्म गएर उच्च शिक्षा हासिल गर्न सहजता तथा उत्प्रेरणाका लागि गाउँपालिका अन्तर्गतका विद्यालयका छात्रलाई साइकल वितरण गरिएको हो। 2077 सालमा एसई उत्तीर्ण गरेका गाउँपालिकाका 5वटा माध्यमिक विद्यालयका 122 जना छात्रलाई साइकल वितरण गरिएको हो। शनिबार एक समारोहका बीच साइकल वितरण गर्दै गाउँपालिकाका अध्यक्ष नरेन्द्र कुमार चौधरीले किशोरीहरूलाई उच्च शिक्षा हासिल गर्न प्रोत्साहन गरेको भन्दै भोलिका दिनमा उच्च शिक्षा हासिल गर्न बजार आवत जावत गर्न मद्दत पुग्ने बताएका छन्। उनले विशेष गरी मधेसी समुदायका किशोरीहरू साधारण कक्षा पढेपछि विभिन्न कारणले उच्च शिक्षा हासिल गर्न नसकेको समस्यालाई यो कार्यक्रमले अन्त्य गर्ने बताएका छन्। अध्यक्ष चौधरीले उच्च शिक्षा हासिल गर्ने डडुवामै क्याम्पस स्थापनाको लागि पहल सुरु भएको जानकारी दिए। गाउँपालिका अन्तर्गत 5वटा माध्यमिक विद्यालयका 122 जना छात्रले 2077 सालमा एसई उत्तीर्ण गरेको शिक्षा शाखाले जनाएको छ। गाउँपालिकामा गत वर्षसम्म 5वटा माध्यमिक विद्यालय रहेकोमा यस वर्ष शाहपुर्वा मावि, कम्दी र जनता मावि होलियाको स्तर वृद्धि गरेर मावि बनाइएको छ। भारतीय सीमासँग जोडिएको बाँकेको राप्तीपारीका बासिन्दालाई गाउँमै पुगेर कोरोना भाइरस विरुद्धको खोप सेवा उपलब्ध गराइएको छ। राप्ती सोनारी गाउँपालिका 4 अन्तर्गत परे भारतीय सीमा क्षेत्रमा रहेका गुर्दन गौडी, महेशपुर, खैरभट्टी, बासखोली र चुनभट्टी लगायत गाउँका 109 जनालाई कोरोना विरुद्धको खोप दिएको गाउँपालिका स्वास्थ्य शाखाका संयोजक सुरेश शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार राप्ती सोनारी 4 स्थित सामुदायिक स्वास्थ्य इकाइ गुर्दन गौडीमा पुगेर सीमा क्षेत्रका बासिन्दालाई खोप सेवा प्रदान गरिएको हो। सो क्रममा 30 जनाको एन्टिजेन परीक्षण गरिएकामा 2 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। स्थानीयवासीलाई सामान्य खालका औषधि निशुल्क वितरण गरिएको थियो। कोरोना विरुद्धको खोप लगाउन केही विद्यार्थी र स्थानीय बासिन्दा पनि छुटेकाले अर्को हप्ता पुनः उक्त सेवा दिने उहाँले जानकारी दिनुभयो। भारतसँग सीमा जोडिएका पहाडी इलाकामा छरिएको बस्ती भएकाले नयाँ गाउँमा असुरक्षा र असुविधा रहेको राप्ती सोनारी 4 का वडा अध्यक्ष कान्छा थारूले जानकारी दिनुभयो। उहाँले नयाँ गाउँका वडा नम्बर 1 र कतिपय नरेनापुर गाउँपालिकाका समेत बासिन्दा रहेको उल्लेख गर्दै सबै वडा नम्बर 4 का नागरिक नभएको जानकारी दिनुभयो। बाँकेको अति विकट मानिने नयाँ गाउँ क्षेत्रमा झोरहवा, बाँसकोली, चुनभट्टी, खैरभट्टी, कुन्टे पानी, चौरी हावा, गुर्दन गौडी, मरकट्टा, महेशपुर र आमबासा लगायतका गाउँ रहेका छन्। त्यहाँको पछिल्लो तथ्याङ्क अनुसार 170 घरधुरीको बसोबास रहेको छ। नेपाल स्वयंसेवी रक्तदाता समाज गुलरियाको अध्यक्षमा वामदेव गेवाली चयन भएका छन्। गुलरियाका स्वयंसेवी रक्तदाताहरूको पहिलो भेलाले गेवालीको अध्यक्षतामा 11 सदस्यीय नगर कार्य समिति गठन गरेको हो, जसको उपाध्यक्षमा अफजल खान, सचिवमा महमुद सिद्दिकी, कोषाध्यक्षमा सुल्ता सिमखडा, सदस्यहरूमा कृतिनाथ गोडिया, लक्ष्मण भण्डारी, गया प्रसाद थारू, बर्नी भण्डारी, आर्यन वाल्मीकि, जैलुद्दिन गद्दी चयन भएका छन्। नियमित रूपमा रक्तदान गर्ने स्वयंसेवी रक्तदाताहरूले बर्दिया जिल्लामा रगतको अभावमा बिरामी छटपटिनु पर्ने अवस्था नआओस् भनेर समिति गठन गरेको अध्यक्ष गेवालीले जानकारी दिनुभयो। भेलामा रक्तदाता समाजका जिल्ला अध्यक्ष प्रेम प्रसाद लम्साल, गुलरिया नगरपालिका 1 का वडा अध्यक्ष प्रताप कुमार गौतम लगायतको उपस्थिति रहेको थियो। केही समय यता एकपछि अर्को गरेर विभिन्न विशेषज्ञ क्लिनिक र अस्पतालहरू थपिँदै गएको नेपालगञ्जमा आइतबारबाट थप एक अत्याधुनिक पोलिक्लिनिक सञ्चालनमा आएको छ। नेपालगञ्जको सुर्खेत रोड स्थित गुरुद्वारसँगै जोडिएको भवनमा आइतबारबाट 1 करोडको लगानीमा सञ्चालनमा ल्याएको सुपर पोलिक्लिनिक एन्ड डायग्नोस्टिक सेन्टर प्रालीले विभिन्न विशेषज्ञ सेवाहरू दिने जनाएको छ।
सो पोलिक्लिनिकको एक समारोहका बीच वरिष्ठ नाक कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर आनन्द कुमार झा र वरिष्ठ कन्सल्टेन्ट फिजिसियन एन्ड एन्डोक्राइनोलोजिस्ट डाक्टर अल्तवान राहीले संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। सो अवसरमा सुपर पोलिक्लिनिक एन्ड डायग्नोस्टिक सेन्टर पालिका सञ्चालक समेत रहनुभएका डाक्टर राहीले बिरामीलाई सहज रूपमा विभिन्न प्रकारका उपचार सेवा दिनका लागि यो पोलिक्लिनिक सञ्चालनमा ल्याएको बताउनुभयो। उहाँले फागुन 15 गतेसम्म 15 दिनका लागि सबै बिरामीलाई निशुल्क रूपमा जाँच गर्ने जनाउँदै 2 महिनाका लागि सुगर समेत निशुल्क परीक्षण गरिने बताउनुभयो। सो पोलिक्लिनिकमा वरिष्ठ नाक कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर आनन्द कुमार झा, वरिष्ठ कन्सल्टेन्ट फिजिसियन एन्ड एन्डोक्राइनोलोजिस्ट डाक्टर अल्तवान शाही र हार्टजोनी तथा वात तथा मेरुदण्ड रोग विशेषज्ञ डाक्टर सैयद सद्दामले बिरामीको जाँच गर्ने बताइएको छ। सो पोलिक्लिनिकमा अन्य विभिन्न प्रकारका सेवाहरू पनि थपिँदै जाने योजना रहेको जनाउँदै आफूहरू सधैँ बिरामीको सेवामा तत्पर रहेको उक्त पोलिक्लिनिकका अर्का सञ्चालक सारिका झाले बताउनुभयो। बाँकेमा पछिल्लो 24 घण्टामा 19 जनामा संक्रमण पुष्टि भएको छ। पीसीआर परीक्षणबाट 12 र एन्टिजेन परीक्षणबाट 7 गरी 19 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको जिल्ला कोभिड-19 व्यवस्थापन केन्द्रका फोकल पर्सन तेज ओलीले जानकारी दिनुभयो। भेरी अस्पतालको पीसीआर ल्याबमा 6, कोहलपुर मेडिकल कलेजमा 2 जना र बागेश्वरी ल्याबमा 4 जनामा कोभिड संक्रमण पुष्टि भएको छ। यी 3 अस्पतालमा 52 जनाको नमुना जाँच भएको थियो। यस्तै भारतबाट फर्किने 313 जनाको एन्टिजेन परीक्षण गरिएकोमा 7 जनामा भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएका मध्ये बाँके जिल्लाका 7 जना रहेका छन्। यो सँगै जिल्लामा कुल संक्रमितको संख्या 19,881 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 13 जना डिस्चार्ज भएका छन्। यो सँगै डिस्चार्ज हुनेको संख्या जिल्लामा 19,444 पुगेको छ। भेरोसेलको दुवै मात्रा खोप लगाएका खजुराका युवाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। जिल्ला कोभिड व्यवस्थापन केन्द्र बाँकेका फोकल पर्सन तेज बहादुर ओलीका अनुसार बाँके खजुरा गाउँपालिका 2 का 23 वर्षीय युवकको कोरोना संक्रमणबाट मृत्यु भएको छ। माघ 27 गते पीसीआर गर्दा उनलाई संक्रमण पुष्टि भएको थियो। त्यही दिन भर्ना गरिएको आज बिहान फेरि अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। यो सँगै बाँकेमा कोरोनाबाट मृत्यु हुनेको संख्या 351 पुगेको छ। नेपालमा पछिल्लो 24 घण्टामा 521 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6037 पीसीआर परीक्षणमा 421 र 4078 एन्टिजेन परीक्षणमा 94 जना गरी 521 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टाको संक्रमण दर करिब 7% रहेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 10 जनाको मृत्यु भएको छ भने 3935 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 22,584 रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। जनवरीमा बेपत्ता भएको जापानी एक F-15 लडाकु विमानका पाइलटको शव जापानको सागरमा फेला परेको जापानी सञ्चार माध्यमले जनाएका छन्। पाइलटको शव इशिकावा दुर्घटना स्थल नजिकै फेला परेको एनएसके प्रसारकले आइतबार जनाएको छ। जापानको सागरमा सोही क्षेत्रमा लडाकु जेटको किलको टुक्रा भेटिएको थियो। अर्का पाइलटको भने खोजी भइरहेको जनाइएको छ। उक्त लडाकु विमान जनवरी 31 मा इशिकावाको केन्द्रीय प्रिफेक्चरको एयरबेसबाट उडेको केही समयपछि जापानको सागरमा हराएको थियो। म्यानमारमा सेनाले कु गरी सत्ता सम्हालेको 1 वर्ष पूरा भएको छ। सैन्य सरकारले सत्ता सम्हालेको 1 वर्ष पूरा भएको अवसरमा जुन्ता सरकारले 800 भन्दा धेरै कैदी बन्दीलाई आम माफीको घोषणा गरेको छ। जुन्ता प्रमुख मिन आङ हलिङले 814 कैदीका लागि माफीको आदेश जारी गर्नुभएको समाचार संस्था एएफपीले जनाएको छ। आम माफी पाउनेमा 7 जना विदेशी पनि रहेका छन्। देशको संघीय स्वतन्त्रता दिवसका अवसरमा सैन्य सरकारले राजधानीमा परेड तथा प्रदर्शन गरेको छ। गएको वर्षको सैन्य कुदेखि नै म्यानमारमा सरकार विरोधी प्रदर्शन हुँदै आएको छ। यो बीचमा प्रदर्शन र त्यसपछिको सैन्य दमनमा 1500 भन्दा धेरै नागरिकले ज्यान गुमाएका संयुक्त राष्ट्र संघको मानव अधिकारी कार्यालयले जनाएको छ। म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकी नेतृत्वको सरकारलाई गएको वर्ष फेब्रुअरी 1 मा सेनाले कु गरी हटाएको थियो। साथै गएको मङ्सिरमा सुकीलाई सेनाको अदालतले 4 वर्षको जेल सजाय समेत सुनाएको थियो। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा
टिम एनआरटी र हिमालयन शेर्पा क्लबले बराबरी खेल्दै अङ्क बाँडेको छ। आइतबार भएको खेलमा एनआरटी र हिमालयनले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा दुवै टोलीले खेल अवधिभर गोलको अवसर निकाल्न सकेनन्। एनआरटीको तुलनामा हिमालयनले बल पोसेसनमा पकड जमाएको थियो तर गोल निकाल्न सकेन। यस बराबरीसँगै एनआरटीले 10 खेलमा 14 अङ्क जोडेको छ। हिमालयन 10 खेलमा 12 अङ्क जोडेर 8औं स्थानमा रहेको छ। खेलमा हिमालयनका आशिष गुरुङ प्लेयर अफ द म्याच चुनिएका छन्। एनआरटीका सनम लिम्बू इमर्जिङ प्लेयर चुनिएका छन्। 4 देशीय टी20 क्रिकेट सिरिज अन्तर्गतको दोस्रो खेलमा नेपाल संयुक्त अरब इमिरेट यूएईसँग पराजित भएको छ। ओमानको अल अमिरात क्रिकेट मैदानमा हिजो भएको खेलमा नेपाल यूएईसँग 25 रनले पराजित भएको हो। 193 रनको विशाल लक्ष्य पछ्याएको नेपाल निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 167 रनमा समेटियो। नेपालका लागि दिपेन्द्र सिंह एरीले सर्वाधिक 41 रनको योगदान दिए। 33 बल खेलेका उनले 5 चौकाको मद्दतमा 41 रन जोडेका हुन्। त्यस्तै लोकेश बमले 21 बलमा 33 रन जोडे। उनले 2 चौका र 2 छक्का प्रहार गरे। आसिफ शेखले 29 बलमा 34 रन बनाए। उनले 4 चौका र 1 छक्का प्रहार गरे। ज्ञानेन्द्र मल्लले 19 बलमा 22 रन बनाउँदा 2 चौका र 1 छक्का हिर्काए। आरिफ शेखले 19 रन र शरद भेसा बकले 10 रन जोडे। यूएईका रोहन मुस्तफा र कासिफ दाउदले समान 2-2 विकेट लिए भने जुनैद सिद्दिकीले 1 विकेट हात पारेका हुन्। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको यूएईले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 192 रन जोड्यो। यूएईका लागि चिराग सुरीले अभिजित सर्वाधिक 84 रनको योगदान गरेका हुन्। उनले 5 चौका र 5 छक्का प्रहार गरे। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। प्रधान न्यायाधीश सोलिन्द्र शमशेर जबुरा विरुद्ध महाअभियोग दर्ता। संवैधानिक निकास दिनका लागि महाअभियोग दर्ता भएको कानून मन्त्री बडुको भनाई। सोमबारका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक फेरि स्थगित। अब फागुन 4 गते बस्ने। नेकपा एमालेको आजदेखि 17 दिने प्रशिक्षण कार्यक्रम सुरु। 6वटा प्रदेशमा पार्टीका उपाध्यक्षले नेतृत्व गर्ने। म्यानमारमा कु गरी सेनाले सत्ता सम्हालेको 1 वर्ष पुरा। 800 भन्दा धेरै कैदी बन्दी रिहा। र 4 देशीय टी20 क्रिकेट सिरिज अन्तर्गतको दोस्रो खेलमा नेपाल पराजित। संयुक्त अरब इमिरेटको जित दर्ता। हौस् त अहिलेको लागि जी नेपाल एसटी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एसटी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल एसडी टेलिभिजन अब तपाईँ सँगसँगै